मेरो देश सिन्धुली हो रङहरूको मेल, मेरो देश सिन्धुली हो रङहरूको मेल। नखेल भो इन्द्रेणी रङ छुट्याउने खेल, मेरो देश मेरो देश मेरो देश मेरो देश। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्ती नेपालका चर्चित हास्य कलाकार महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको हातबाट हस्तान्तरण गरिएको छ। पुष 25 गते उनै महजोडीले शिलान्यास गरेको उक्त बस्ती 3 महिना अर्थात् करिब 95 दिनमै निर्माण सम्पन्न गरी मुसहर समुदायलाई हस्तान्तरण गरिएको हो। नयाँ वर्ष 2074 को अवसर पारी हस्तान्तरण कार्यक्रमको आयोजना गर्दै धुर्मुस सुन्तली फाउन्डेसनले बस्ती मुसहरहरूलाई जिम्मा लगाएको छ। बस्ती हस्तान्तरण कार्यक्रममा महजोडीले स्थानीय बिल्टु सदालाई बस्तीको साँचो हस्तान्तरण गरेका हुन्। धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। बधाई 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 कुनै शब्द सायद हामीले भेट्ने छैनौँ। यतिखेरको जुन म दृश्य देखिरहेको छु यसलाई व्याख्या गर्नको लागि यहाँले देखिरहनु भएको छ आदरणीय कलाकार मदन श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूले यो बस्तीको साँचो हस्तान्तरण गरिसक्नु भएको छ। बस्ती हस्तान्तरण गर्दै महजोडीले बस्तीको सरसफाईका लागि 1 लाख रुपैयाँ सहयोग समेत प्रदान गरे। धुर्मुस सुन्तली फाउन्डेसनले 53 वटा घर, एउटा सामुदायिक भवन, मुसहर बस्तीका लागि मन्दिर, भ्यू टावर, बाल उद्यान, ढलान सहितको भित्री बाटो तयार पारेर नयाँ वर्षमा बस्ती हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रमको सुरुवात नेपालको राष्ट्रिय गीतबाट गरिएको थियो। बस्ती हस्तान्तरण कार्यक्रमको सुरुवातमा फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरेले स्वागत मन्तव्य राख्दै बस्तीका बारेमा वर्णन गरेकी थिइन्। बस्तीमा पहिलो पटक पुग्दा सरसफाई र राम्रो बस्ने ठाउँ नदेख्दा मन थाम्नै नसकेको बताउँदै उक्त दृश्यले आफूहरूलाई भावुक बनाएको र बस्ती निर्माणको योजना बनाएको उनले बताइन्। राम्रो मनले गरेको पुण्य काममा सबैले साथ दिने रहेछन्। घिमिरेले भनिन्, यो हाम्रो प्रयास र सबैको सहयोगले निर्माण भएको हो। बस्ती बचाउन सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बस्ती निर्माणसँगै सम्पूर्ण बाल बच्चा स्कुल जान्छन्। महिलाहरूमा बचतको भावना जागृत भएको छ। बाल विवाह, बाल हिंसा, महिला हिंसाका घटना हुन छाडेका छन्। आफ्नै आँखा अगाडिको यो परिवर्तनले हाम्रो आँखामा खुसीको आँसु रसाएको छ। सायद सबैले यही खुसी बोध गरिरहनु भएको होला। यति बेला सफा मनले आँटे सहयोग गर्नेहरू प्रशस्तै भेटिँदो रहेछन्। एकीकृत मुसहर बस्ती तिनै सहयोगी हात र हाम्रो आत्मविश्वासको उपज हो। अन्तिममा बस्ती बसाउन सहयोग पुर्याउने बर्दिवासवासी दाजुभाइ दिदीबहिनी, देश विदेशमा छरिएर रहेका हाम्रो लागि रगत पसिना बगाएर सहयोग जुटाइदिने सहृदयीहरू, बर्दिवास नगरपालिका, बर्दिवासका विभिन्न सङ्घ संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वयंसेवी समूहहरू, सञ्चारकर्मी,
सबैलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रममा बस्ती निर्माण खर्चका लागि देश विदेशबाट कुल 5,24,76,453 रुपैयाँ रकम सहयोग जुटाइएको जनाइएको छ। यसका साथै गिरानचौर निर्माणबाट बचेको रकम सहित फाउन्डेसनमा 6,33,39,866 रुपैयाँ 15 पैसा रकम जम्मा भएको बताइएको छ। तर बस्ती निर्माणमा सोचे भन्दा बढी खर्च भएको फाउन्डेसनको भनाइ छ। फाउन्डेसनको बस्ती निर्माणका लागि जुटेको सहयोग रकम र खर्चका बारेमा बोल्दै परियोजना संयोजक अर्जुन न्यौपानेले बस्ती निर्माणका लागि कुल 5,04,36,860 रुपैयाँ खर्च भएको जानकारी दिए। हिमाली जिल्ला सिन्धुपाल्चोकको गिरानचौर एकीकृत नमुना बस्ती बनाइसकेपछि हामीसँग बचेको रु 1,04,01,301 रुपैयाँ 88 पैसा हाम्रो बैंक खातामा थियो। त्यसपछिबाट धुर्मुस सुन्तली फाउन्डेसनका आदरणीय सदस्यज्यूहरूले यो परियोजनाको लागि सदस्य शुल्क र अन्य सहयोग गरेर 4,62,111 रुपैयाँ त्यसमा प्लस भयो र त्यसै गरी हामीलाई देश विदेशमा रहनुभएका विभिन्न सङ्घ संस्था र सहयोगी मनहरूले गर्नुभएको सहयोग हामीलाई 5,24,76,453 रुपैयाँ 27 पैसा प्राप्त भयो। यसरी हामीलाई प्राप्त कुल रकम 6,33,39,866 रुपैयाँ 15 पैसा 4,04,36,860 रुपैयाँ 73 पैसा यो खर्च भइसकेको रकम हो। र त्यसै गरी तिर्न बाँकी रकम हामी परियोजनाको लागि तीव्र रूपमा हामीले काम गर्यौं। हाम्रो लागि यो 2020 क्रिकेट म्याच जस्तो थियो, चुनौतीपूर्ण र 100 मिटरको दौड जस्तो थियो। सुरु गरेपछि अन्तिम घेरा नटेकेसम्म रोकी नै नभ्याउने, सास फेर्नै नभ्याउने खालको। र अझै हामीले तिर्न बाँकी रकम 90 लाख रुपैयाँ हाराहारीमा रहेको छ। कार्यक्रममा आफ्नो मन्तव्य राख्दै वरिष्ठ कलाकार वसुन्धरा भुषालले पहिले हास्य कलाकारलाई जोकर भनेर नराम्रो भन्ने गरेकोमा दुःख लाग्ने बताउँदै हास्य कलाकार नै समाजको ऐना हुने धारणा राखिन्। हास्य कलाकारले सबैको दुःख देख्न सक्ने भएकाले धुर्मुस सुन्तली सरकारमा भएको भए यति राम्रो काम गर्न नसक्ने र हास्य कलाकार भएकै कारण मात्र सम्भव भएको उनको भनाइ थियो। उनले धुर्मुस सुन्तलीको कामबाट सबै नेपालीले सिक्नुपर्ने भन्दै सरकारको लागि यो एउटा चुनौती समेत भएको धारणा व्यक्त गरिन्। मलाई आँसु आउँछ। एउटा हास्य कलाकार भनेर समाजले कति हेला गर्थ्यो, जोकर भन्थ्यो, यस्तो भन्थ्यो, पत्याउँदैन थियो। तर हास्य कलाकार भनेको के रहेछ त? एउटा समाजको ऐना र तपाईहरु दुःख सुख सबै बुझेर आज यसरी दुईटा बस्ती बसाएको छ। मैले आशीर्वाद दिएको छु, यो दुईटा मात्रै बसाएर तिमीले पुग्दैन। नेपालमा कति छन् सब ठाउँमा निरीक्षण गरेर एउटा नेपाल सरकारलाई एउटा च्यालेन्ज जस्तो पनि हो। तपाईहरुले अरूलाई पनि यसरी बनाउनु पर्छ भन्दै मैले शुभकामना दिँदै सायद नेपाल सरकारमा रहेको भए आज यो बस्ती बस्दैन थियो होला। एउटा हास्य कलाकार रहेको भएर सम्पूर्ण जनताको माया दुःख बुझ्ने हामी कलाकार हौं। हाम्रो लागि तपाईहरु हो। त्यसकारण चाहिँ बहिनीहरूलाई धेरै धेरै आशीर्वाद दिँदै यिनीहरूलाई जीवनमा कहिले पनि आदिबेरी नआओस्। त्यस्तै कार्यक्रममा उपस्थित नेपालका चर्चित अभिनेता शिव श्रेष्ठले नेपालमा धुर्मुस सुन्तली भगवानको रूपमा उदाउँदै गरेको धारणा राखे। म के भन्न चाहन्छु भनेदेखि उनीहरु मैले भन्नु अगाडि भन्नु छ, म एउटै भन्न चाहन्छु, यस धरतीमा राम जन्म्यो, कृष्ण जन्म्यो, बुद्ध जन्म्नुभयो, श्री जन्म्यो, साई जन्म्नुभयो, आज धुर्मुस सुन्तली पनि जन्मिरहेछ। नेपाल सरकारका मुख्य सचिव सोमलाल सुवेदी तथा महोत्तरी जिल्लाका विशिष्ट व्यक्तित्वहरूको आतिथ्यमा सम्पन्न कार्यक्रममा बोल्दै कलाकार मदन कृष्ण श्रेष्ठले धुर्मुस सुन्तलीले पुण्यको काम गरेको भन्दै यसबाट नेपाली नेताहरूले पाठ सिक्नुपर्ने बताएका छन्। धुर्मुस सुन्तलीले गरेको काममा साथ दिने सबैले पुण्यको काम गरेको बताउँदै उनले पुण्य गर्न मन्दिर जान नपर्ने, बरु धुर्मुस सुन्तलीले जस्तै समाज सेवा गरे पुग्ने धारणा व्यक्त गरे। हजारौं लाखौं करोडौं बन्द हेर्छौं, वाक्क लाग्यो बन्द नाकाबन्दी जस्तो दिक्क लाग्दो पनि भइसक्यो। पुग्यो बाबा, मान्छे मरेको मारेको काटेको पनि हेरिसक्यौँ, त्यो पनि पुग्यो। हामी जनताले चाहने त्यो कुरा होइन। हामी जनताले चाहने भनेको निर्माणका कुरा, विकासका कुरा। हाम्रा नेताजीहरूले
अब नबन्नु भने के भन्नुपर्छ। नेताजीहरूले भोट ब्याङ्क बनाउने क्रममा गलत काम गर्दै हुन्छ। बन्द गरेर हडताल गरेर शक्ति प्रदर्शन गर्दैमा नकारात्मक शक्ति प्रदर्शन गरेर भोट ब्याङ्क तयार हुँदैन। सकारात्मक गर्नुहोस्, धेरै काम गर्नु पर्यो। सानो अलिकति मात्र काम गर्नुभयो भने नेपाली जनताको मन ठुलो छ। नेपाली जनताले धेरै स्याहार भोट पर्सिन्छ तपाईँहरूलाई। अब कमसेकम पोजिटिभ काम गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। तर गाह्रो छ उहाँहरूलाई। एउटाले गर्नु खोज्यो भने अर्को भोट ब्याङ्क बनाउनु भने अर्को गर्नु दिँदैन। एउटा पार्टीले अगाडि केही काम गरौँ भने अर्को पार्टीले गर्नु दिँदैन। त्यस कारण राम्रो काममा कम्पिटिसन गर्नुहोस्, नराम्रो काममा कम्पिटिसन नगर्नु होला भने नेताजीहरूले। सीताराम धर्मेशबाट सबैले सिकौँ। अरूको भलाइ चाहनेले मन्दिर धाउनु पर्दैन भनिन्छ। अरूको मन्दिर धाउने काम, अरूको हित सोच्ने काम उहाँहरूले गरेर देखाउनु भएको छ। यसमा संसारभरिका नेपालीहरूले आफ्नो सहयोगी हात बढाएका छन्। उहाँहरूले पनि मन्दिर धाउनु पर्दैन, राम्रो पुण्य कार्य गर्नुभएको छ। त्यस्तै वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले भने धुर्मुस सुन्तलीलाई जन्माउने आमा बुबा महान भएको भन्दै उनीहरूलाई जन्म दिएकोमा आभार समेत व्यक्त गरे। उनले धुर्मुस सुन्तलीको कामको जति वर्णन गरे पनि नपुग्ने भन्दै यस्तो सन्तान जन्माउने धुर्मुस सुन्तलीको पुर्खालाई समेत धन्यवाद दिन भ्याए। सबै आदरणीय वक्ताहरूले बोल्नुभयो। सीताराम कटेल सुन्तली बहिनीको आमा बुवालाई उहाँहरू जस्तो छोराछोरी जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर म चाहिँ सुन्तली धुर्मुसलाई जन्म दिने, उहाँको बुवा आमालाई जन्म दिने बाजे बजेलाई बधाई दिन चाहन्छु। अझ बाजे बजेलाई जन्म दिने जिजु बाजे जिजु आमालाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै राम्रो देशको लागि काम लाग्ने बिउ, विकासे बिउ जसले देशलाई विकास गर्न अगाडि बढिरहेको छ त्यस्तो सन्तान दिनुभयो। त्यसले उहाँको पुर्खाहरूलाई नै म धन्यवाद र आदर गर्दै ढोक टक्राउँदछु। सामाजिक काम निकै गाह्रो काम भएको बताउँदै उनले आफूभन्दा ढिलो जन्म लिए पनि धुर्मुस सुन्तली सामाजिक अभियन्ताको रूपमा आफूहरूको पनि गुरु भएको भन्दै उनीहरूको प्रशंसा गरे। सामाजिक नायक धुर्मुसको जन्म भयो र हामीलाई गर्व लाग्छ। हामीभन्दा पछि उहाँहरू जन्मनु भए पनि हामीले उहाँहरूलाई गुरु, सामाजिक अभियन्ताको गुरु भन्यो भने पनि अब फरक नपर्ला। कसैले गर्न नसकेको काम गरेर देखाएकोमा धुर्मुस सुन्तलीलाई सम्मान गर्दै हरिवंश आचार्यले धुर्मुस सुन्तलीले एउटा राजनैतिक पार्टी खोलेर चुनावमा उठ्ने हो भने सबै राजनैतिक दलका नेताहरू हेरेको हेरे हुन बेर नलाग्ने समेत बताए। देशमा कसैले पनि गर्न नसक्ने काम अब भविष्यमा अरूले पनि गर्न सक्ला, तर अहिलेसम्म कसैले पनि गर्न नसकेका काम उहाँहरूले एउटा होइन, दुईटा होइन, तीनटा गरेर देखाउनु भयो। त्यसकारण सीताराम र धुर्मुस बहिनीलाई जन्म दिने पुस्तौं पुस्तालाई मैले अभिवादन गरेको हो। र नेताको कुरा काट्यो भनेदेखि अब सबैले काट्ने कुरा, सबैले गाली गर्ने कुरा मैले के गर्नु। देशमा निकास पटक्कै भएन। भोलि पर्सि सुन्तली धुर्मुसले एउटा फ्याट राजनीतिक पार्टी खोलिदिएर चुनावमा उठ्दिनु भयो भनेदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा हेरै हुन पनि बेर छैन। जनकपुर धाम सफाई एवं गंगासागर आरतीका प्रणेता पत्रकार तथा सामाजिक अभियन्ता राम आशिष यादवले धुर्मुस सुन्तली फाउन्डेशनले निर्माण गरेको बस्तीको तारिफ गर्दै भने सरकारले भूकम्प पीडितका लागि खर्च गरेको रकमको आधा रकम धुर्मुस सुन्तली फाउन्डेशनलाई दिएको भए पहाड़मा यस्तै बस्तीहरू तयार भइसक्थ्यो। राज्यका संयन्त्र र नेपाल सरकारका अथवा सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरू जब एक आपसमा प्रलोभनमा पर्छ त्यो देशमा सामाजिक अभियन्ताहरूको उदयमान हुन्छ र त्यसैको एउटा नमुना हो धुर्मुस सुन्तली, जसले एउटा उदाहरणीय देखाइदिएको छ, उदाहरणीय कार्य गरेर। मलाई लाग्छ हाम्रो नजरमा छ, नेपाली जनताको नजरमा छ कि भूकम्प पीडितले छटपटाइरहेको
बस्ती निर्माणको लागि हाम्रो ओलीको सरकार अथवा प्रचण्डजीको सरकारले के गर्यो? मलाई लाग्छ यो जति रकम उहाँहरूले खर्च गरेछ त्यो क्षेत्रमा त्यो भन्दा आधी रकम धुर्मु सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरिएको भए र त्यसको प्रोजेक्ट म्यानेजर अर्जुन नेपालले भइदिएको भए यसरी नै बस्ती बन्थ्यो पहाडमा। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना मुसहर बस्तीमा बनेका घरहरूको तारिफ गर्दै उनले नमुना बस्ती बसाउने सुरुवात गरेकोमा फाउन्डेसनलाई धन्यवाद समेत दिए। उनले मुसहरहरूको लागि घर मात्र बनाइदिएर नपुग्ने भन्दै उनीहरूको शिक्षाका लागि पनि केही सोच्नुपर्ने धारणा राखे। सगरमाथा जस्तो हामीले हृदय राखौँ, विशाल हृदय राखौँ र हामीले को पहाडी, को हिमाली, को तराई, कोही मधेसी यो फिलिङ नराखेर हामी दाजुभाइ हौँ, नेपाललाई बचाउँ, नेपाल आमालाई हामीले संरक्षण गरौँ र यसरी विकासमा हामी हात बढाडेर हामी अगाडि बढौँ। पुनः म यो धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष र उहाँको टिमलाई हृदयदेखि नमन गर्दै यो मुसहर बस्ती त बनायो, भौतिक निर्माण त देखियो, उहाँहरूको एजुकेसनको लागि उहाँहरूको शिक्षा भएन भने नेपाल हो उहाँहरूको बस्ती पनि अरूले रेजिस्ट्रेसन गराइहाल्छ। त्यसकारण उहाँहरूको बच्चालाई एजुकेसन कसरी प्राप्त गर्छ हामी सोचौं। कुनै पनि बालबालिका स्कुल नजाने, राम्रो खाना र बस्नको समेत व्यवस्था नभएको उक्त मुसहर बस्तीका बालबालिका अहिले स्कुल जाने गरेको बताउँदै धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष एवं सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुसले ती स्कुलतिर जाँदै गरेका बालबालिकाहरूको भिडमा आफूले आफ्नो छोरी सुबियानीलाई देख्ने गरेको बताए। 3 वर्षकी काखे छोरीलाई सम्झँदै उनले आफ्नो छोरीलाई आफ्नो उपनाम धुर्मुस बाबा मात्र थाहा भएको बताए। आफ्नो छोरी 4 वर्ष हुँदासम्म पनि आफूले मुस्किलले 4 महिना मात्र छोरीसँग बिताएको भन्दै उनले सारा नेपाली छोराछोरीको खुशीका लागि काम गरिरहेकोमा आफूलाई पनि खुशी लागेको बताए। हाम्रो आगमनपछि घाँस बाँस कपासको व्यवस्था गर्यौं। सुरुमा त्यही आवश्यकता थियो। शीतलरबाट सबै मुसहर दाजुभाइ दिदीबहिनीहरू कठाङ्ग्री रहनु भएको थियो। हामीले सिरक डस्ना प्रदान गर्यौं, शीतलरबाट बचायौं र आज सिङ्गो बस्तीको मुहार फेरियो। अहिले सबै केटाकेटीहरू विद्यालय जान्छन्। कापी कलम र ड्रेस सहित विद्यालय जाँदा हाम्रो मन खुसीले पुलकित हुन्छ। हामी सँगसँगै यहाँहरूको मन पनि सायद त्यस्तै हुन्छ होला। र जब बस्तीका बालबालिकाहरू विद्यालय जान्छन् त्यो भिडमा हामी हाम्रै छोरी सुबियानीलाई भेट्टाउँछौँ। 3 वर्षे काखे छोरी जसले मेरो उपनाम मात्रै जान्दछिन् धुर्मुस बाबा। किनभने 2 वर्षको राष्ट्र निर्माणको अभियानमा मैले आफ्नो छोरीसँग बिताएको पल जम्मा मुस्किलले 4 महिना होला। तर म देशभरिका छोरीहरूको खुसीका लागि काम गरिरहेको छु। समग्र देशवासीहरूको लागि काम गरिरहेको छु। समग्र राष्ट्र निर्माणका लागि एउटा अभियान सञ्चालन गरिरहेको छु। अभिनयबाट टाढा हुँदै बस्ती निर्माणमा अघि बढेका धुर्मु सुन्तलीले अहिलेसम्म 3 वटा बस्ती बसाइसकेका छन्। कार्यक्रममा बोल्दै कट्टेलले भने, हामीले काभ्रेको डाँडा गाउँमा पहरी बस्ती बसायौं, गिरानचौरमा एकीकृत नमुना गिरानचौर बस्ती बसायौं, अहिले बर्दिवासमा एकीकृत मुसहर बस्ती बसायौं। अब हामी गर्वका साथ भन्न सक्छौं बस्ती निर्माणमा हामीले ह्याट्रिक पूरा गरेका छौं। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा गिरानचौर एकीकृत नमुना बस्ती निर्माण गर्यौं। पहाडी जिल्ला काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना मुसहर बस्ती बसायौं। अहिले तराई मधेसमा महोत्तरी जिल्लाको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गर्यौं। हो, अब हामी गर्वका साथ भन्छौं एकीकृत बस्ती निर्माणमा हामीले ह्याट्रिक पूरा गर्यौं। विभिन्न भाषा भाषी, जात जाति, समुदाय र सम्प्रदायको सुयोग्य फुलबारी हो नेपाल। कार्यक्रममा बोल्दै कट्टेलले अगाडि भने, मुसहर बस्ती तराईको बस्ती निर्माणको आधारशिला मात्र नभई देश निर्माणको एउटा प्रक्रिया हो। देश निर्माणका लागि ठूला ठूला भाषण भन्दा बढी कामको खाँचो परेको बताउँदै उनले यदि देश बनाउने नै हो भने एकीकृत बस्तीको अवधारणालाई पछ्याउनु पर्ने बताए।
हामीले धेरै समाज परिवर्तनका पाठ पढ्यौं। उनले भने यही हो साम्यवाद र यही हो समावेशिताको उदाहरण। विविध भाषाभाषी, जात जाति, समुदाय र सम्प्रदायको सुयोग्य फूलबारी हो नेपाल। एक आपसलाई तोडेर होइन, जोडेर मात्रै समुन्नतिको राजमार्ग खडा गर्न सकिन्छ। एकीकृत नमुना मुसर बस्ती सिङ्गो मधेसको विकासको आधारशिला मात्र होइन, देश निर्माणको एउटा प्रक्रिया पनि हो। देश एकीकृत बस्ती विकासकै अवधारणाले बन्यो। यदि हामी साँच्चीकै देश बनाउँछौँ भनेर लाग्छौँ भने एकीकृत बस्ती विकास गर्नै पर्छ, किनभने एकीकृत बस्ती विकास छिटो विकासको प्रक्रिया हो जुन हाम्रो जस्तो देशका लागि अत्यावश्यक छ। यदि साँच्चीकै हामी देश बनाउँछौँ भनेर भन्छौँ भनेदेखि देश बनाउने एकीकृत बस्ती विकास गरेर नै। देश अब रेडिमेड भाषणले बन्दैन, असल कर्म र इच्छा शक्तिले मात्र देश बन्छ। देश शक्ति, पैसा र पावरले बन्ने हो, टाइमिङको आवरले बन्ने। आन्दोलन र भाषणले मात्र मुलुक बन्दैन, सुशासनले बन्ने। स्पष्ट रोडम्याप र विकासको खाका चाहिन्छ देश साँच्चीकै बनाउनका लागि। बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री संरचना कागजमा लेखेर मात्रै हुँदैन, त्यो पूर्वाधारको विकासका लागि पनि एकीकृत बस्ती हुनै पर्छ। अर्को, हामीले समतामूलक समाजको धेरै कुरा गरौँ, पटक पटक समतामूलक समाजका बनाउनु पर्छ भनेर भाषण गर्यौँ। साम्यवादको पाठ पनि पढ्यौँ। यही हो समानुपातिक साम्यवाद र समावेशीको उदाहरण। आज कसैका घर कसैका भन्दा कम छैन, सबै घर समान छन्, सबै एकै नाश छन्। एकीकृत बस्ती विकास समानताको प्रतिबिम्ब हो। सबै बालबालिकाहरू एकै ठाउँमा खेल्छन्, रम्छन्, रमाउँछन्। कुनै पनि बालबालिकाले उच्च नीच महसुस गर्नु पर्दैन। आज ठुलो बुवाको घर पनि उस्तै बनेको छ, सानो बुवाको घर पनि उस्तै बनेको छ, काकाको घर पनि उस्तै बनेको छ। आज सबै समान भएका छन्। गरिब दुखी असहायका लागि हामी भाषण गर्छौँ, हामी समान बनाउँछौँ भन्छौँ, तर साँच्चीकै समान बनाउने अभियान एकीकृत बस्ती विकास हो जो हामीले निर्माण गरेर देखाएका छौँ। आफूहरूको अभियान सरकार, राजनैतिक दल तथा नेताहरूलाई चुनौती नभएको भन्दै उनले आफूहरूको अभियान सरकारलाई सघाउने भएको र आफ्नो अभियानमा जोडिएर साथ र सहयोग गर्ने सबैलाई धन्यवाद भन्दै देश निर्माणका लागि सरकारले अब केही सोच्नै पर्ने बताए। 2 वर्षभित्र 3 बस्ती र 1 वर्षभित्र 2 बस्ती उभ्यायौँ। मात्रै 3 महिनामा 95 दिनमा एकीकृत नमुना मुसर बस्ती बनायौँ। चिया चिया भएका मनहरूलाई एक बनायौँ। समग्रमा हिमाल पार तराईलाई सद्भावको एउटै सूत्रमा उन्यौँ। रकेटको स्पिडमा काम गर्नुपर्छ अनि मात्र देश बन्छ। हाम्रो मूलभाव यही थियो र त्यही स्पिडलाई पक्रियौँ र 3 महिनाभित्रमा सिङ्गो बस्ती ठडाउन सफल भयौँ। हाम्रो अभियान सरकार, पार्टी या राजनीतिक दलका प्रतिनिधिलाई च्यालेन्ज हुन्छ। हाम्रो अभियान उहाँहरूलाई सहयोग गर्ने अभियान। जुनसुकै पार्टीको सरकार बने पनि सरकारलाई सहयोग गर्नु नागरिकको कर्तव्य हो। सरकारलाई बलियो नबनाई मुलुक दरिलो हुँदैन। हाम्रो अभियान सरकारलाई बलियो बनाउने अभियान। आफूहरूले जसोतसो सहयोग संकलन गरेर बस्ती निर्माण गरे पनि ती बस्तीहरूलाई सुरक्षित र व्यवस्थित बनाउनको लागि सरकारले समेत भूमिका खेल्नुपर्ने उनको बुझाइ छ। बस्ती निर्माण गरिसकेपछि उहाँहरूको अन्य आधारभूत आवश्यकता पनि पूरा गरिदिनुपर्छ। उनले भने अब यस बस्तीका लागि नेपाल सरकार पनि छ। बस्ती उभ्याउन र मुसर समुदायलाई हँसाउन आर्थिक, भौतिक, नैतिक सहयोग जुटाउने देश विदेशका सहृदय मनहरूप्रति हृदयदेखि नमन, आभार, अभिनन्दन व्यक्त गर्न चाहन्छु। उहाँहरू हाम्रो लागि प्राणवायु हो, हाम्रो लागि उहाँहरू सबथोक हो, हाम्रो लागि साँच्चीकै उहाँहरू भगवान हो। जसले एकीकृत बस्ती विकासको अवधारणा बुझ्नुभयो, पीडितहरूको भावना र मर्मलाई बुझ्नुभयो, उहाँहरू साँच्चीकै भगवान हुनुहुन्छ जसले खुलेर साथ र सहयोग गर्नुभयो।
सिङ्गो बर्दिवास छ। सिङ्गो बर्दिवास मात्र होइन, अब यो बस्तीका लागि नेपाल सरकार पनि छ। नेपाल सरकारको मुख्य सचिवज्यू, त्यसै गरी नासको उपकुलपतिज्यू यहाँ आएर आगामी दिनको योजनाको बारेमा, संरक्षणको बारेमा पनि अभिव्यक्ति दिइसक्नु भएको छ र हामी पनि अब कन्फिडेन्स छौँ। हामीले घर त बनायौँ, तर बस्तीको दिगो संरचनाका लागि, त्यसको संरक्षणका लागि नेपाल सरकारले सक्रिय भएर यसको महत्त्व र भावनालाई बुझेर अगाडि बढ्नेछ। किनभने हाम्रा हरेक अभियानहरू सरकारलाई दरिलो, बलियो र सरकारलाई सघाउने अभियान। बस्ती हस्तान्तरण कार्यक्रममा कलाकर्मी वसुन्धरा भूषाल, शिव श्रेष्ठ, सरोज खनाल, निर्माता निर्देशक आकाश अधिकारी, कलाकार संघका अध्यक्ष रामकेशर बोगटी, चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामा तथा कलाकार सूरज चापागाई बान्द्रे तथा टेली श्रृंखला भद्रगोल र मेरी वासैका कलाकारहरूको पनि उपस्थिति रहेको थियो। महाभूकम्पपछि आपद विपद झेल्दै आएका नेपालीहरूलाई सहारा दिँदै भूकम्प पीडितका लागि आवास निर्माण गरेको धुर्म सुन्तली फाउन्डेशनले पहिलो पटक गरिबी र चपेटामा परेका मुसहरहरूको लागि आवास बनाएको हो। सदियौंदेखि गरिबीको चपेटामा परेका मुसहरवासीले धुर्म सुन्तलीको न्यानो साथ पाए। उनीहरूकै कारण त्यहाँका स्थानीयले राम्रो बास र शिक्षाको उज्यालोमा पुग्ने अठोट लिएका छन्। कुनै पनि बालबालिका स्कुल नजाने त्यस्तो समुदायमा धुर्म सुन्तली पुगेपछि अहिले सबै बालबालिका स्कुल जान थालेका छन्। आँगनभरि फोहोरको थुप्रो देखिने त्यो समुदाय अहिले सफा देखिन्छ। झट्ट हेर्दा कुनै पार्क भन्दा कम देखिन्न। धेरैले त धुर्म सुन्तलीले साँच्चै नमुना र पर्यटकीय स्थल नै बनाइदिएको बताएका छन्। पुस्तौं पुस्तासम्म पनि आर्थिक हिसाबले अगाडि आउन नसकेका मुसहरवासी अहिले आफ्नै घर पाएर निकै दङ्ग देखिन्छन्।